इच्छा हुँदै भाव छुँदै स्थिर चेतनालाई जान्नुपर्छ जीवन मूल नाभि केन्द्रलाई। यहाँ के भन्यो पहिला, कहाँबाट सुरु गर्नु पर्दो रहेछ? सबभन्दा पहिला इच्छा। बिना इच्छा केही हुँदैन। जे गर्न पनि इच्छा चाहिन्छ, राम्रो गर्न पनि इच्छा चाहिन्छ, नराम्रो गर्न पनि इच्छा चाहिन्छ। इच्छा मुक्त हुन्छु भन्नु पनि इच्छा हो। इच्छालाई शान्त गर्छु भन्नु पनि इच्छा हो। इच्छा नभइकन केही हुँदै हुँदैन। त्यसकारण भन्ने गरिन्छ, यो जगत परमात्माले आफ्नो इच्छा शक्ति यानी कि संकल्प शक्तिद्वारा निर्माण गरे। इच्छा शक्ति नभइकन केही हुँदै हुँदैन। सबैभन्दा मूल हो, सुरुवात हो इच्छा शक्ति। हामीलाई मन्दिरमा पुर्याउने पनि हाम्रो इच्छा हो। हामीलाई भट्टीमा पुर्याउनु पनि हाम्रो इच्छा हो। पुजारी बनाउने पनि इच्छा हो। चोर बनाउने पनि इच्छा हो। राम्रो इच्छाले गराउँछ, नराम्रो पनि इच्छाले गराउँछ। बिना इच्छा केही हुँदैन। सबभन्दा पहिला इच्छा। इच्छा सकारात्मक बनाउने, लक्ष्य बनाउने, मलाई के गर्नु छ, आफ्नो गन्तव्य निर्धारण गर्ने। अब इच्छा भएर मात्रै पुग्दैन। इच्छा कहाँ जानुपर्छ? इच्छा शक्ति भाव शक्तिमा जानुपर्छ। मेरो इच्छा मेरो भाव भन्नुपर्छ। यहाँबाट साधना सुरु हुन्छ। इच्छा नै रह्यो भने साधना सुरु हुँदैन। इच्छा त सबैले गर्छन्, राम्रो नराम्रो जे पनि इच्छा हुन्छ। तर जब इच्छा भावमा आउँछ अनि त त्यो प्रेममय हुन्छ, ईश्वरमय हुन्छ। जहाँ प्रेम छ उहीँ त ईश्वर छ। ईश्वर भन्नु र प्रेम भन्नु दुईटा होइन, एउटै हो। मेरो इच्छाले भक्तिलाई छुनुपर्छ अथवा मेरो भावलाई छुनुपर्छ। भावलाई नछोएको इच्छा विनाशकारी पनि हुन सक्छ। भावलाई छोएका सबै इच्छाहरू कल्याणकारी हुन्छन्। प्रेमलाई छोएका इच्छाहरू, भक्तिलाई छोएका इच्छाहरू कल्याणकारी हुन्छन्। जीवन कल्याणको दिशातिर अगाडि बढ्छ। त्यसकारण पहिला इच्छा हुँदै भाव छुँदै स्थिर चेतनालाई। अब यहाँनिर प्रश्न उठ्छ, भावमा त्यसो भए सकियो नि त? भावमा आएपछि त सकियो, प्रेममा आएपछि त सिद्धियो भन्ने हामीलाई लाग्छ। होइन, प्रेम भन्दा पनि गहिरो चेतना छ। प्रेमको अनुभूति गर्ने क्षमता छ, अनुभव गर्ने क्षमता छ, प्रेमलाई जान्ने क्षमता छ। मसँग चेतना छैन भने प्रेम टिकाउ हुँदैन। मेरो विचारको लागि पनि, इच्छाको लागि पनि चेतना चाहिन्छ। भावको लागि पनि चेतना चाहिन्छ। अचेत व्यक्तिले कसैलाई प्रेम गर्न सक्दैन। अचेत व्यक्तिले विचार पनि गर्न सक्दैन। अचेतना होइन, चेतना केन्द्र हो। त्यसकारण चेतनालाई समाउनुपर्छ। भक्ति छ, प्रेम छ, तर चेतना शून्य छ भने त्यो प्रेम कल्याणकारी नहुन सक्छ। चेतनै छैन, विवेक नै छैन। प्रेमभित्र पनि विवेक चाहिन्छ। अविवेकी प्रेम भइदियो भने यो फेरि हानिकारक हुन सक्छ। त्यसकारण चैतन्यता जरुरी छ, सजगता जरुरी छ, होस जरुरी छ। अब त्यो चेतना कस्तो हुनुपर्छ? स्थिर हुनुपर्छ। अहिले चेतना, अहिले अचेतना होइन, होस र बेहोस होइन। हामी कहिले होसमा रहन्छौँ, कहिले बेहोस हुन्छौँ, त्यस्तो होइन। साधना भनेको के हो? स्थिर चेतना हो। तर स्थिर चेतनामा सिधै जान सकिँदैन। यहाँ धेरै व्यक्तिहरू सिधै चैतन्यतामा जान्छु भनेर प्रयत्न गरे। धेरै व्यक्तिहरू एकैपटक साङ्ख्यमा हाम फाल्ने,
एकैपटक साक्षीको अनुभव गर्छु भनेर प्रयत्न गरे, अप्ठ्यारो भयो, सकेनन्, हार खाए। बाटो भएर जानुपर्छ ल, छत माथि जानु छ भने एउटा एउटा सिँढी हुँदै जानुपर्छ। एकैपटक उफ्रिएर छतमा पुग्न सकिन्न, दुर्घटना पनि हुन सक्छ र धेरै मानिसहरूलाई दुर्घटना पनि भएको छ। साधना बिचैमा टुटेको छ, साधना छोडेर हिँड्नु परेको छ। लय आएन, साधनामा रस भएन। साधना त गर्यो तर मानिस अर्कै लोकबाट आएको जस्तो लाग्छ। हामीसँग केही पनि मिल्दैन। दाढी लामो लामो पाल्या छ, कपाल पाल्या छ, जिङ्रिङ्ग छ, रूपै छैन, बिगार्यो रूप। अनुहारमा त्यो चमक छैन, मुस्कान छैन, माधुर्यता छैन, त्यो मिठास छैन। अनि लुगा लगाएको छ अर्कै लोकबाट आएको जस्तो। सामान्य मान्छेले लाउने लुगै लाउँदैन, अर्कै रङ, कतै पहेँलो, कतै के कतै के, भिन्न भिन्न। मान्छे अर्को जस्तो, सामान्य मान्छे नै होइन। किन त्यस्तो भयो? ऊ बाटो बिरायो। प्रेमको भक्तिको बाटो हुँदै गइदिएको भए रसपूर्ण हुन्थ्यो व्यक्ति। हरेकलाई माया गर्ने। तिमी र ममा केही फरक छैन, तिमी जस्तो म पनि उस्तै। समभावलाई लिएर हिँडेर पनि साधनामा प्रवेश गर्न सक्थ्यो। तर के गर्ने, छुट्यो। पहिला विचार, बिना विचार केही पनि हुँदैन। इच्छा चाहिन्छ पहिला। पहिलो इच्छा र इच्छा भक्तिमा रूपान्तरित हुनुपर्छ र भक्ति चैतन्यतामा रूपान्तरित हुनुपर्छ। अनि रसपूर्ण हुन्छ साक्षीको साधना। साङ्ख्यको साधना पनि रसपूर्ण हुन्छ। इच्छा हुँदै भाव छुँदै स्थिर चेतनालाई जान्नुपर्छ जीवन मूल नाभि केन्द्रलाई। अब जान्नुपर्छ जीवनको मूललाई भन्या भए पनि हुन्थ्यो। यहाँ सूत्रले भन्छ नाभि केन्द्रलाई। किन नाभि केन्द्र भनेको भने साधना गर्ने साधकलाई सहज होस् भनेर। विचार टाउको, भाव हृदय, नाभि जीवन हो। नाभि हाम्रो मूल केन्द्र हो। हाम्रो उत्पत्ति, हाम्रो जीवन यही नाभिबाट प्रकट भएको छ। हामी जन्मनुभन्दा अगाडि यही नाभिबाट खाना खान्थ्यौँ। नाभि सम्पूर्ण शरीरको रचनाकार हो। साधना गर्ने व्यक्ति यदि शरीरबाट बाहिर अशरीरी अवस्थाको बोध गर्छ, शरीरबाट बाहिर निस्किन्छ भने नाभि केन्द्रबाटै निस्किन्छ। यहीँबाट बाहिर जानुपर्छ। नाभि मुख्य हो र नाभि साहसको आँटको केन्द्र हो, हिम्मतको केन्द्र हो। नाभि कमजोर भयो भने व्यक्ति साधनामा जान सक्दैन। किनभने साधना, ध्यान सहज मृत्यु हो, जानी जानी मर्नु हो। यसको अर्थ ध्यान गरेर मान्छे मर्छ होइन, मरेर फेरि आउँछ। मृत्युको पुरै बोध गर्नु हो ध्यान। ध्यानको लागि मर्न तयार हुनुपर्छ। र जसको नाभि कमजोर छ, आँट छैन, हिम्मत छैन, डराउँछ, ऊ मर्न सक्दैन, ऊ साधना गर्नै सक्दैन। त्यसकारण नाभि केन्द्रलाई बलियो बनाउनुपर्छ। रामायणमा एउटा बडो सुन्दर प्रसङ्ग छ। रावणका 10 टाउका थिए। युद्धको बेलामा रावण कमजोर स्थितिमा पुगिसकेपछि रामले उसको शिर छेदन गर्नुभयो अथवा शिर काट्नुभयो। तर जतिवटा शिर काट्यो फेरि शिर उम्रन्छ, जस्ता तस्तै हुन्छ। जतिसुकै टाउको काटेन फेरि अर्को टाउको जन्मिन्छ। जहिले पनि 10 का 10 हुन्छन्। 10वटा टाउको काटिसके फेरि अर्को 10 आउँछ। रावणलाई मार्न सकिएन। भगवान राम आत्तिनु भयो। ए बाबा के हो यो अचम्म? जति टाउको काट्यो नि फेरि उम्रिन्छ। यो तालले त कहिले मार्ने?
भनिन्छ ब्रह्माजीको वर थियो रावणलाई। ब्रह्माजी भनेको सृष्टिकर्ता। रावणलाई मात्रै त्यो वरदान होइन, त्यो वरदान हामीलाई पनि छ, हामीलाई पनि छ। नाभि काट्यो मान्छे गयो, सकियो। नाभि भनेको के हो? उसले विभीषणले बताउनुहुन्छ नि रामलाई, भगवान टाउको काटेर काम छैन है, नाभिमा हान्नुहोस्, नाभिमा हान्नुहोस्, रावण ठहरै मर्छ। तीर हान्नुपर्छ कहाँ? रावणको नाभिमा। यदि टाउकोमा हान्नुभयो भने केही उपाय छैन, जति टाउका काटे पनि फेरि टाउको जन्मिन्छ। तर नाभिमा हान्नुभयो भने रावण मर्छ, ठहरै हुन्छ। रामले नाभिमा हान्नुभयो, रावण ठहरै मर्यो। नाभि भने के हो थाहा छ? आँट, हिम्मत, साहस। कुनै पनि व्यक्तिलाई सिद्ध्याउनु छ भने सबभन्दा पहिला साहसलाई सिद्ध्याउ, आँटलाई सिद्ध्याउ। आँट छैन भने, आँट मर्यो भने जतिसुकै विद्वान भए नि केही काम छैन, जतिसुकै शरीरमा शक्ति भए पनि केही काम छैन, जतिसुकै ज्ञानी बुद्धिमान सिप भएको सिपालु भए पनि काम छैन, किनभने प्रयोग गर्न आँट चाहिन्छ। आँटै छैन, हिम्मतै छैन। आँट सर्वे सर्वा हो। र मानिसलाई सिद्ध्याउनु छ भने सबभन्दा पहिला त्यसको आत्मविश्वासलाई सक्नु पर्दो रहेछ। आत्मविश्वास कमजोर बनाइसकेपछि मान्छे स्वतः सकिँदो रहेछ। रावण प्रतीकात्मक हो। यही सन्देश दिन खोजेको हो कि बाबु, नाभि सकियो, व्यक्ति सकियो है। नाभिमा छ अमृतको घडा। नाभिले हामीलाई बचाएको छ, आँटले, हिम्मतले बचाएको छ। हिम्मत भएन हामी सकिन्छौँ। त्यो आँटलाई बचाऊ। अरू सब कुरा सकियोस्, आफ्नो नाभिको रक्षा गर, आफ्नो साहसको, आफ्नो आत्मविश्वासको रक्षा गर। हामीलाई यही सन्देश दिन्छ रामायणले। नाभि केन्द्र मूल। अब के गर्नुपर्छ नाभि केन्द्रमा आउनको लागि? नाभिलाई मूल मानेर चैतन्यताको अनुभव गर, सजगताको अनुभव गर, होसको अनुभव गर। पहिला त के गर? विचारबाट आऊ भावनामा, भावबाट चैतन्यतामा आऊ र त्यो चेतनालाई नाभिमा अनुभव गर। आफ्नो केन्द्रमा अनुभव गर्ने। तल आधा शरीर छ, माथि आधा शरीर छ, बीचमा छ नाभि। नाभिको याद गर। श्वास फेर्दा पनि नाभिसम्म पुर्याऊ, नाभिबाट बाहिर निकाल। नाभिलाई नबिर्स। ध्यान नाभिमा लगायो कि व्यक्ति स्वतः साहसिलो बन्दै जान्छ, आँटिलो बन्दै जान्छ, आत्मविश्वासी बन्दै जान्छ। अनि मात्रै साधनामा प्रवेश गराउन सकिन्छ। नाभि केन्द्र बलियो नभइकन व्यक्ति ध्यानमा प्रवेश गर्न सक्दैन। आँटै हुँदैन। सानो कुरा बाहिर छिरिक्क गर्यो डराउन थाल्छ, के भयो होला आत्तिन थाल्छ। आत्तेको मनले कहीँ ध्यान हुन्छ र? ध्यान त अभयमा हुन्छ, ढुक्कपनमा हुन्छ। त्यसकारण नाभिको याद गर, नाभिलाई मूल बनाऊ। यो जीवनको मूल हो। जान्नुपर्छ जीवन मूल नाभि केन्द्रलाई। आफ्नो नाभि केन्द्र यो जीवनको मूल हो। यसलाई जान्नुपर्छ, अनि मात्रै साधना हुन्छ।